हेलो एभ्रिवान सबैजना साथीभाइहरूलाई सलाम छ साथीभाइहरू माइला अफिसियल च्यानललाई सब्सक्राइब गर्नु होला होइन मेरो च्यानललाई सब्सक्राइब गर्नु होला अनि घन्टी दबाएर चाहिँ जोडिनु होला भन्न चाहन्छु अनि के छ साथीभाइहरू सन्चै हुनुहुन्छ होला होइन सन्चै आरामै हुनुहुन्छ होला मेरो च्यानलमा रहने सबैजना साथीभाइहरूलाई धेरै धेरै धन्यवाद छ ओल गाइस माई फ्रेन्ड ओल माई फ्रेन्ड थ्याङ्क यू सो मच वेलकम टु माई च्यानल ओल माई फ्रेन्ड थ्याङ्क यू सो मच ओल गाइस माइला अफिसियल च्यानल अनि साथीभाइहरू के छ सन्चै हुनुहुन्छ मेरो च्यानललाई म जोडिन चाहनुहुन्छ कि जोडिनु होला भन्न चाहन्छु होइन साथीभाइहरूलाई अनि साथीभाइहरू अब चाहिँ के भन्न चाहन चाहन्छु भने अब हाम्रो नेपालमा चाहिँ यो भैजना मिलेर यो भ्रष्टाचार अन्त्य गर्नुपर्छ होइन अनि अलि राम्रो नेता चुन्नपर्छ राम्रो नेता चुनेर राम्रो मन्त्री लिएर लेर ले आउनुपर्छ होइन राम्रो मन्त्री चुनेर चाहिँ नेपालमा सबै जनता दुखी गरिब जनताले चाहिँ केही राहत पाओस् केही सुविधा होस् होइन हामी जस्तो गरिब जनताहरूले चाहिँ केही नेपालमै केही रोजगार पाओस् होइन गरिब दुःखी जनतालाई भन्न चाहन्छु साथीभाइहरू हामी सबै एकजुट भएर चाहिँ सबै मिलेर चाहिँ अगाडि बढ्नुपर्छ सबै मिलेर चाहिँ काम गर्नुपर्छ होइन सबैजना मिलेर आवाज उठाउनुपर्छ भन्न चाहन्छु साथीभाइहरूलाई होइन हामी यसरी चुपचाप नबसौँ सबैजना आफ्नो आफ्नो ठाउँबाट आवाज उठाउँ होइन सकिन्छ नेपालमा रहने साथीभाइहरूसँग मिलिजुली काम गरौँ जुनले राम्रो काम गरेको छ उहाँहरूसम्म मिलेर काम गरौँ होइन सकिँदैन आफ्नो आफ्नो ठाउँबाट चाहिँ केही आवाज उठाउँ यो भ्रष्टाचारी यो अब चाहिँ यो नेता बुढो खाडो नेता नेताहरू भाल फुलेको नेताहरू आहनादेख्ने नेताहरूको काम छैन होइन यो आहनादेख्ने नेताहरूको मन्त्रीहरूको काम छैन भन्न चाहन्छु अब चाहिँ हामी चाहिँ युवक केटाहरूले युवक साथीहरूले सबै मिलेर अलिक जाने बुझेको साथीहरू सबै मिलेर एकजुट भएर चाहिँ अब आउने चाहिँ कार्यकालमा कार्यकालमा चाहिँ राम्रो मन्त्री चुनेर राम्रो सरकार लिएर आउनुपर्छ होइन ताकि पछिदेखिको आगामी दिनमा चाहिँ हामीले पनि नेपालमै बसेर केही गरौँ केही सरकारी जागिर पाऊँ केही सरकारले केही रोजगार दिलाओस् दियोस् होइन ए भन्न चाहन्छु होइन सबैजना चाहिँ एकजुट भएर अगाडि बढ्नुपर्छ होइन साथीभाइहरू अनि के छ साथीभाइहरू मेरो कुरा कस्तो लाग्छ राम्रो लाग्यो राम्रो लाग्यो भने यसो हेरेर चाहिँ लाइक कमेन्टहरू गर्नु होला होइन अब राम्रो लागेन भने चाहिँ नहेर्दा नै हुन्छ है साथीभाइहरू भन्न चाहन्छु सबैजना साथीभाइहरूलाई हस्त धन्यवाद नमस्ते अनि साथीभाइहरू तपाईँहरूले यो नभन्नु होला कि है यसले किन बगबगो गर्छ होला नभन्नु होला होइन यो भनेको सबैको लागि हो होइन मेरो लागि मात्रै तपाईँको लागि मात्रै होइन सबैको लागि हो हामी सबैले चाहिँ आवाज उठाउनुपर्छ साथीभाइहरू होइन हाम्रो नेपालमा चाहिँ अलिक राम्रो मन्त्री हाम्रो नेपालमा चाहिँ अलिकति राम्रो सरकार भइदियो भने हामी दुःखी जन जनताले चाहिँ गरिब जनताहरूले चाहिँ अलिकति रात पाउँछ नि त होइन साथीभाइहरू केही रात हुन्छ केही चाहिँ नेपालमै केही रोजगार पाउँछ सरकारी जागिरहरू केही पायो भने सरकारी अथवा रोड बढाउने काम अथवा केही पनि काम के सरकारी जागिरहरू पायो भने होइन केही घरको रोजीरोटी चल्छ होइन साथीभाइहरू हामीले चाहिँ नेपालको सरकार भनेर नाम मात्रै सरकार छ नि त नेपालको जनताले चाहिँ नेपालमा रोजगार पाएको छैन नि त होइन सबैलाई थाहा छ होला होइन सरकारको त्यो टाउकेहरू हुन्छ नि त्यो कुर्ची बानी त्यही छ सौ एक सांसदहरू के के भन्छ नि हो तिनीहरूले मात्रै सरकार जागिर कसले पा होइन उनीहरूको मात्रै भुणी भरेको छ होइन त्यही भएर चाहिँ अब आउने कार्यकालमा हामीले चाहिँ राम्रो नेता चुनेर रा, राम्रो मन्त्री चुनेर रा, भोट दिनुपर्छ अलिक गर्ला जस्तो के अरे चुनेर चाहिँ भोट दिनुपर्छ साथीभाइहरू होइन हामी जनताले चुनेर चाहिँ भोट दिएर चाहिँ नेताहरू चाहिँ माथि बढ्ने हो क्या सिट पाउने हो क्या साथीभाइहरू है साथीभाइहरू सबैले चाहिँ सल्लाह सुझाव गर्नु होला सबैले एउटै आवाज उठाउनु पर्छ साथीभाइहरू होइन भन्न चाहन्छु